प्रतिनिधि सभाको उपसभामुखको निर्वाचन आज हुँदै उपसभामुखका लागि 2 जनाको उम्मेदवारी पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा र कांग्रेसकी मुक्ता कुमारी यादवले उपसभामुखमा मनोनयन दर्ता गरे। श्रम मन्त्री माथिको आरोप पुष्टि भए पहिलो कारबाही म आफै गर्छु भन्दै गृहमन्त्री रवि लामिछानेको स्पष्टोक्ति। देशमा कुनै पनि प्रकारको सैन्य गतिविधि हुन नदिने एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा निधनपछि शरीरका सबै अंग दान गर्ने घोषणा। सच्चा कम्युनिस्टहरूको एउटै केन्द्र बनाउन आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। मिटर ब्याजी समस्या समाधान गर्ने प्रचण्डको आश्वासन। वैदेशिक रोजगारीमा जाने प्रवृत्तिलाई बाध्यात्मक नभएर स्वैच्छिक बनाउने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालको भनाई। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। प्रतिनिधि सभालाई व्यवस्थित र मर्यादित बनाउने सभामुख घिमिरेको भनाई। मलाई पलेन्टी कसेर र उपरकोट्टी लगाएर बस्ने छुट छैन भन्दै उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनको धारणा। कर्णाली प्रदेशका मुख्यमन्त्री शर्मालाई 25 सांसदको विश्वासको मत। माओवादीका उपमहासचिव वर्षमान पुन अस्पतालबाट डिस्चार्ज। वैदेशिक रोजगार ऐन संशोधन गर्न सरकार तयार। सर्वोच्च अदालतका प्रधान न्यायाधीशको तलब 1,02,000। अरू संवैधानिक पदाधिकारीको तलब कति हुन्छ त यसको बारेमा पुरै जानकारी। आगामी सोमबारदेखि धेरै ठाउँमा वर्षाको सम्भावना। उच्च पहाडी क्षेत्रमा हिमपात हुन सक्ने। उड्डयन सुरक्षा मूल्याङ्कन गर्न EU को टोली नेपाल आउने योजना तत्कालका लागि स्थगित। 18 महिनाको बच्चालाई मेडिसिटी अस्पतालले लगायो म्याद गुज्रिएको खोप। काठमाडौँ महानगरपालिकाको 12औं नगरसभाको अधिवेशनको दोस्रो बैठकमा रोचक दृश्य देखियो। नगरसभा चलिरहेकै समयमा बिहेको कार्ड हातमा पुग्यो। प्रहरीले गृह मन्त्रालयलाई बुझाएन घुमुवा प्रहरीको विवरण। 9 वर्षका बालकको हत्या आरोपमा रौतहटमा काका सहित 2 जना पक्राउ। बढी धुवा फाल्ने 27 वटा गाडी कारबाहीमा परे। कर्णालीका हिमाली क्षेत्रमा औषधिको अभाव। केही ठाउँमा सिटामोल र जीवनजल समेत नरहेको जानकारी। चितवनमा 2 वटा गैंडा मृत फेला परे। साउन यता 10 वटा गैंडा मरे। रसुवागढी नाका पुनः बन्द। आर्थिक वृद्धि अघिल्लो वर्षको जस्तो हुने देखिँदैन भन्दै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको टिप्पणी। गुगलको मातृ कम्पनी अल्फाबेटले 12,000 कर्मचारी हटाउने। प्रधानमन्त्री कप महिला T20 क्रिकेटमा उपाधिका लागि प्रदेश 1 र सुदूरपश्चिम प्रदेश खेल्ने। ए डिभिजन लिगको तालिका सार्वजनिक पहिलो खेल फागुनको 19 गते हुने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी धुम्रपानको सेवनबाट मानव स्वास्थ्यलाई पार्ने 13 गम्भीर असरको विषयमा जानकारी गराउनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्म 2079 साल माघको 7 गते शनिबार ईस्वी सन 2023 जनवरी 21 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायतका तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्। समाचारहरू छोटकरीमा प्रस्तुत गर्छौं, हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौं। उपसभामुखको निर्वाचन आज हुँदै गरेको प्रसङ्गबाट। प्रतिनिधि सभाको उपसभामुख पदका लागि आज निर्वाचन हुँदैछ। उपसभामुखका लागि 2 जनाको उम्मेदवारी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी इन्दिरा राणा मगर र नेपाली कांग्रेसकी मुक्ता कुमारी यादवले उपसभामुख पदमा मनोनयन दर्ता गराउनु भएको हो। इन्दिरालाई सत्तारूढ दलको समर्थन छ। उहाँको प्रस्तावकमा राष्ट्रिय स्वतन्त्र पार्टीकै सुविता गौतम रहनु भएको छ भने समर्थकमा नेकपा एमालेका कृष्णगोपाल श्रेष्ठ, नेकपा माओवादी केन्द्रकी नारायणी शर्मा र राप्रपाका राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। मुक्ता कुमारीलाई भने सरकारमा रहेका दलको समर्थन छ। उहाँको प्रस्तावकमा नेपाली कांग्रेसका नेता बद्री पाण्डे तथा समर्थकमा एकीकृत समाजवादीका मिटमणि चौधरी र लोसपाका शर्वेन्द्रनाथ शुक्ल रहनु भएको छ। संसद सचिवालयले उपसभामुखको मनोनयन दर्ता गर्ने समय हिजो बेलुकासम्मका लागि तोकेको थियो। उपसभामुख चयनका लागि आज दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक बस्दैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत दिएको कांग्रेसले सभामुख र उपसभामुखमा भने प्रतिस्पर्धा गरेको छ। यसअघि कांग्रेसले सभामुखमा ईश्वरी न्यौपानेलाई उम्मेदवार बनाएको थियो, तर सत्ता गठबन्धनबाट उम्मेदवार बन्नुभएका नेकपा एमालेका देवराज घिमिरे सभामुख चयन हुनु भएको छ।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले राज्यका निकायहरूलाई निरीह बनाइएकाले आफूले गरेका कामको प्रतिफल आउन समय लाग्ने बताउनु भएको छ। संसद भवन परिसरमा अभियुक्तलाई समात्न सक्नु भएन भन्ने आरोप लागेको छ। यसमा के भन्नुहुन्छ भन्ने पत्रकारको प्रश्नमा गृहमन्त्री रवि लामिछानेले आफूले पनि देखेको तर सभामुखको रुलिङ नभएका कारण नसमातेको बताउनु भयो। उहाँले गलत काम गर्नेलाई कारबाही गर्न पछाडि नहट्ने बताउनु भएको छ। उहाँले भन्नुभयो नदेख्ने भन्ने कुरा नै हुँदैन तर सभामुखबाट रुलिङ हुनुपर्छ। राज्यका निकायहरूलाई निरीह बनाइएको छ, नतिजा आउन समय लाग्छ, हेर्दै जानु होला, नतिजा आउनेछ। गलत काम गरेका मानिसहरू केही समयका लागि लुक्ने भाग्ने होला तर हामी समातेरै छोड्छौँ उहाँको भनाइ छ। मेन पावरमा संलग्न व्यक्तिलाई मन्त्री बनाउनु भएको छ भन्ने आरोप लगाइएको छ भन्ने प्रश्नमा गृहमन्त्री लामिछानेले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री ढोल प्रसाद अर्याल संलग्न भएको भई कुन मेन पावरमा हो जानकारी दिन पनि आग्रह गर्नुभयो। श्रम मन्त्री अर्याल मन्त्रीमा नियुक्त भएसँगै मेन पावरमा संलग्न रहेको भन्दै उहाँको विरोध भएको थियो। लामिछानेले श्रम मन्त्री मेन पावरमा संलग्न भएको पाई आफै पहिलो कारबाही गर्ने पनि बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा कुनै पनि प्रकारको सैन्य गतिविधि हुन नदिने बताउनु भएको छ। नेकपा एमाले परराष्ट्र मामिला विभागले काठमाडौँमा सुरु गरेको 2 दिने अभिमुखीकरण कार्यक्रमको उद्घाटन समारोहमा अध्यक्ष ओलीले देशको अहित हुने, सार्वभौमिकता, स्वाधीनता र स्वतन्त्रतामाथि नै अतिक्रमण हुने भएकाले कुनै पनि प्रकारको सैन्य गतिविधि देशमा हुन दिन नहुने बताउनु भयो। उहाँले 2 छिमेकी देश भारत र चीनसँग पनि असल छिमेकीको सम्बन्ध कायम राख्न चाहेको पटक पटक दोहोर्याउनु भयो। अध्यक्ष ओलीले आफ्नो पार्टीले पारस्परिक लाभ र पारस्परिक सम्मानको आधारमा परराष्ट्र सम्बन्धलाई सुदृढ बनाउन चाहेको समेत बताउनु भयो। अध्यक्ष ओलीले व्यापारलाई सन्तुलनतर्फ ल्याउनका लागि बाह्य लगानी भित्र्याउनु पर्ने भएकाले त्यही अनुसारको परराष्ट्र नीति लिनुपर्ने समेत बताउनु भयो। अध्यक्ष ओलीले अघिल्लो सरकारले छिमेकीसँगको सम्बन्धलाई तनावग्रस्त बनाएको आरोप पनि लगाउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निधनपछि आफ्नो शरीरका सबै अङ्ग दान गर्ने घोषणा गर्नुभएको छ। शुक्रबार बिहान प्रज्ञा भवन कमलादीमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले 1000 वटा मृगौला प्रत्यारोपण सम्पन्न गरेको उपलक्ष्यमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो मेरो मृत्युपछि सम्पूर्ण शरीर दान गर्ने घोषणा गर्दछु उहाँको भनाइ छ। उहाँले भन्नुभयो डायलिसिस सेवा सर्वसाधारणको पहुँचमा थिएन। यो महँगो भएकाले पनि आर्थिक अवस्था कमजोर भएका मृगौला रोगीले सेवा लिन गाह्रो थियो। केन्द्रले विपन्न रोगीलाई सहयोग होस् भन्ने हेतुले 2069 चैत 16 गतेदेखि निःशुल्क डायलिसिस सेवा पनि आरम्भ भयो। केन्द्रमा मृगौला मात्र नभएर कलेजो पनि प्रत्यारोपण हुने गरेको छ। यसलाई थप आधुनिक र प्रभावकारी बनाउने हाम्रो जिम्मेवारी छ उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले केन्द्र विस्तारका लागि जग्गाको आवश्यकता रहेकाले यसलाई सम्बोधन गर्ने पनि बताउनु भयो। प्रचण्डले नेपालमा प्रत्यारोपणको व्यवस्था नहुँदा नै विदेशमा गएर ठूलो धनराशि खर्च गरेर मृगौला प्रत्यारोपण गर्नुपर्ने अवस्था रहेकोमा त्यो अवस्थालाई धेरै हदसम्म रोक्न यस केन्द्रले भूमिका खेलेको पनि बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालका सच्चा कम्युनिस्टहरूको एउटै केन्द्र बनाउन आवश्यक रहेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा नेकपा बहुमतका नेता धर्मेन्द्र वास्तुलाको नेतृत्वमा आएको टोलीसँगको छलफलमा प्रधानमन्त्रीले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो संविधानमा समाजवाद उन्मुख नेपालको व्यवस्था सामान्य अर्थमा लेखिएको होइन। नेपाली विशेषताको समाजवादी बाटोका बारेमा अहिले पनि बहस चलिरहेको छ। नेपालका सबै कम्युनिस्ट पार्टी बीच यस विषयमा छलफल सुरु भएको छ। तपाईहरूको रचनात्मक भूमिका अपेक्षा छ उहाँको भनाइ छ। भेटमा नेकपा बहुमतका नेताहरूले प्रधानमन्त्री दाहाल समक्ष राष्ट्रियता, जनतन्त्र र जनजीविकाका सम्बन्धित विभिन्न माग प्रस्तुत गरेका थिए। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री प्रचण्डले ध्यानाकर्षण गराइएकोमा वास्तुला नेतृत्वको टोलीलाई धन्यवाद दिँदै सरकारको न्यूनतम साझा कार्यक्रममा ज्ञापन पत्रमा उठाइएका प्रायजसो विषय समेटिएको पनि बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याजी समस्या समाधानका लागि आफूले यथाशीघ्र पहल गर्ने बताउनु भएको छ। गाउँ तथा सहर जताततै मिटर ब्याजीका कारण कमजोर आय भएका नागरिक नराम्रोसँग पासोमा परेको भन्दै उहाँले मिटर ब्याजी समस्याबाट पीडित किसानसँग प्रधानमन्त्री प्रचण्डले भेट गर्नु भएको हो। पीडित किसानसँगको भेटमा प्रचण्डले यस समस्यालाई आफूले समाधान गर्ने विश्वास दिलाउनु भएको छ। प्रधानमन्त्रीसँग भेटेका किसानका प्रतिनिधिले वर्तमान सरकार किसानको प्रतिनिधि सरकार भएकाले आफूहरूका समस्या समाधान हुने विश्वास व्यक्त गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री ढोल प्रसाद अर्यालले वैदेशिक रोजगारीमा जाने प्रवृत्तिलाई बाध्यात्मक नभएर स्वैच्छिक बनाउने बताउनु भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको 29औं वार्षिक साधारण सभामा बोल्दै श्रम मन्त्री अर्यालले बाध्यात्मक वैदेशिक रोजगारीको वर्तमान यथार्थलाई सुखद तस्बिरमा बदल्न प्रयास गर्ने बताउनु भएको हो। मन्त्री अर्यालले वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित, व्यवस्थित बनाउँदै भविष्यमा वैदेशिक रोजगारीमा जाने प्रवृत्तिलाई बाध्यात्मक नभएर स्वैच्छिक बनाउने वर्तमान सरकारको लक्ष्य रहेको पनि उल्लेख गर्नुभयो। उहाँले
बिना वैदेशिक रोजगारीमा जाने अवस्थालाई परिवर्तन गर्दै प्राप्त ज्ञान सिप युक्त र दक्ष जनशक्तिलाई वैदेशिक रोजगारीमा पठाउने गरी काम गर्ने पनि बताउनु भएको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख देवराज घिमिरेले प्रतिनिधि सभालाई व्यवस्थित र मर्यादित बनाउन प्रयत्न गर्ने बताउनु भएको छ। सभामुखको पद तथा गोपनीयताको शपथ ग्रहणपछि सिंहदरबारमा रहेको आफ्नो कार्यकक्षमा कार्यभार सम्हाल्दै नवनिर्वाचित सभामुख घिमिरेले संसदलाई बढीभन्दा बढी व्यवस्थित र मर्यादित बनाउन प्रयत्न गर्ने बताउनु भएको हो। उहाँले संसदलाई अझ बढी क्रियाशील बनाउन पनि प्रयत्न गर्ने बताउनुभयो। उहाँले संसदलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने बताउनु भएको छ। उप प्रधानमन्त्री तथा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङदेनले सार्वजनिक कार्यक्रममा लामो समय पल्याटी कसेर र उपरखुट्टी लगाएर बस्ने छुट र समय आफूलाई नरहेको बताउनु भएको छ। काठमाडौँको भ्रिकोटी मण्डपमा सुरु भएको नेपाल इलेक्ट्रिक्स पावर लाइट्स अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रदर्शनीले नेपालमा राम्रा प्रविधिहरू भित्र्याउन, नेपालको व्यापार प्रवर्धन र नेपालको विद्युत नेपालमै प्रयोग गर्न मद्दत पुग्ने ढङ्गका क्रियाकलापहरूमा सहयोग पुग्ने आशा गरेको बताउनुभयो। उहाँले सरकारले लगानी मैत्री वातावरण बनाउने उल्लेख गर्दै अब उद्योग दर्ता सम्बन्धी कुनै पनि प्रक्रियाहरूका फाइल घुमिराख्ने लालफित्ता साईको अन्त्य हुने र एउटै टेबलबाट सबै काम सक्ने प्रक्रियाको थालनी गर्ने पनि बताउनु भएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत प्राप्त गर्नु भएको छ। शर्माको पक्षमा नेकपा एमालेका 9, माओवादी केन्द्रका 13, राष्ट्रिय प्रजातन्त्र पार्टीका 1, नेकपा एकीकृत समाजवादी 1 र 1 स्वतन्त्र सहित 25 जना सांसदले मतदान गर्नु भएको छ। उहाँको विपक्षमा 14 मत परेको छ। माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य राजकुमार शर्मालाई प्रदेश प्रमुख तिलक परियारले 27 पुसमा मुख्यमन्त्रीमा नियुक्त गर्नु भएको थियो। कर्णालीको मुख्यमन्त्री पद एमाले र कांग्रेसले आधा आधा समय बाँड्ने सहमति भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। ललितपुरको सुमेरु सिटी अस्पतालमा उपचाररत नेता पुनलाई अस्पतालले डिस्चार्ज गरेको छ। उपचारमा संलग्न चिकित्सक पेट रोग विशेषज्ञ प्राध्यापक डाक्टर युवराज शर्माले पुनको स्वास्थ्यमा केही सुधार आएपछि डिस्चार्ज गरिएको बताउनुभयो। चिकित्सकले पुनलाई बेला बेलामा फलोअप चेकअपमा आउन सुझाव दिएका छन्। पुनको कलेजोमा 85% समस्या देखिएपछि चिकित्सकले कलेजोको प्रत्यारोपण गर्न सुझाव दिएका छन्। कलेजो प्रत्यारोपण नगरेमा विभिन्न जटिलता देखिने डाक्टर शर्माको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगार ऐन संशोधन गरी वैदेशिक रोजगार व्यवस्थालाई पारदर्शी बनाउन सरकार तयार रहेको बताउनुभयो। वैदेशिक रोजगार व्यवसाय सङ्घको 29औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले श्रम मन्त्री र सचिवसँग राम्रो जानकारी लिएर श्रम ऐन संशोधनदेखि वैदेशिक रोजगार व्यवसायलाई पारदर्शी र सम्मानित बनाउन तयार रहेको बताउनु भएको हो। उहाँले वैदेशिक रोजगारीको क्षेत्रमा विगतमा धेरै विकृति विसङ्गतिहरू रोक्न व्यवसायीहरूको सहयोगको आवश्यकता रहेको बताउनुभयो। उहाँले समय अनुसार वैदेशिक रोजगार व्यवस्थालाई सम्मानित, पारदर्शी, प्रभावकारी बनाउने र वाञ्छित र गलत क्रियाकलापहरूलाई निरुत्साहित गर्ने प्रक्रियामा केही प्रगति भइरहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले हरेक क्षेत्रमा जनता र राष्ट्रको निम्ति केही नयाँ सुरुवात गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कर्मचारीहरूको तलब वृद्धि भएको 6 महिनापछि सरकारले न्यायाधीशहरू र संवैधानिक पदाधिकारीहरूको पारिश्रमिक तोकेको छ। अर्थ मन्त्रालयले राजपत्रमा प्रकाशित गरेको सूचना अनुसार प्रधान न्यायाधीशको तलब 1,02,293 रुपैयाँ रहेको छ। सर्वोच्चका न्यायाधीशहरूको तलब 85,043 रुपैयाँ हुन्छ। न्याय परिषदका सदस्य र महान्यायाधिवक्ताले पनि यही तलब पाउनेछन्। उच्च अदालतका मुख्य न्यायाधीशको तलब 80,707 र न्यायाधीशको 76,383 रुपैयाँ छ। जिल्ला न्यायाधीशको तलब 64,895 रुपैयाँ तोकिएको छ। सर्वोच्चदेखि जिल्लासम्मका न्यायाधीशहरूको अरू सुविधा ऐनमा तोकिएको छ। संवैधानिक निकायका प्रमुखको तलब 80,707 रुपैयाँ तोकिएको छ भने सदस्यहरूले 77,660 रुपैयाँ पाउनेछन्। राष्ट्रिय सूचना आयोगका पदाधिकारीहरूको हकमा पनि यही नियम लागू हुनेछ। योजना आयोगका उपाध्यक्षको मासिक पारिश्रमिक 79,385 रुपैयाँ र सदस्यहरूको 77,660 रुपैयाँ छ। संघीय संसदका महासचिवले मुख्य सचिव र सचिवहरूले नेपाल सरकारका सचिव सरह हुने गरी सुविधा पाउने भनी राजपत्रको सूचनामा उल्लेख छ। सरकारले राजपत्रमा सूचना निकाल्न ढिलाइ गरेका कारण साउनपछि अवकाश पाउने संवैधानिक पदाधिकारीहरू र न्यायाधीशहरूको पेन्सन पट्टा बनेको थिएन। अब भने बाटो खुलेको छ। यी सबै पदाधिकारीहरूले बढ्नु अघिको तलब सुविधा लिइरहेका छन्। साउनपछि बढेको तलब पनि हिसाब गरेर एकमुष्ट रूपमा पाउने जनाइएको छ।
आउने सोमबारदेखि देशका धेरै ठाउँमा हिउँदे वर्षा हुने भएको छ। काठमाडौँ उपत्यका सहित विभिन्न पहाडी क्षेत्र र तराईका धेरै ठाउँमा हिउँदे वर्षा हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै देशको उच्च पहाडी र हिमाली भूभागमा हिमपातको सम्भावना छ। सुदूरपश्चिम कर्णाली प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा हिमपातको सम्भावना रहेको मौसमविद वरुण पौडेलले बताउनु भएको छ। हिजो साँझदेखि सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको एक दुई ठाउँमा हल्का वर्षा र हिमपात पनि भएको उहाँले बताउनुभयो। नेपालको उड्डयन सुरक्षाबारे अन साइट मूल्याङ्कन गर्न नेपाल आउने योजनामा रहेको युरोपेली युनियनले तत्कालका लागि नेपाल भ्रमण रोकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी र नेपालका लागि युरोपेली युनियनका राजदूत नोना डेप्रेजले शुक्रबार एक संयुक्त विज्ञप्ति जारी गर्दै ईयूको अन साइट मूल्याङ्कन तत्कालका लागि रोकिएको जानकारी दिएका हुन्। माघ 1 मा पोखरामा भएको एटी एयरलाइन्सको जहाज दुर्घटनापछि प्राधिकरणको जनशक्ति दुर्घटना जाँच आयोगको काममा खटिनुपर्ने भएकाले आपसी सहमतिमा तत्कालका लागि ईयूको नेपाल भ्रमण रोक्ने निर्णय भएको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभएको छ। ठुलो दुर्घटनाका कारण प्राधिकरणको जनशक्ति खटिनुपर्ने भएकाले ईयूको भिजिट तत्कालका लागि रोकिएको हो उहाँले भन्नुभएको छ। नेपालको उड्डयन सुरक्षाबारे ईयूले गत अक्टोबरमा एक टोली नेपाल पठाएर अध्ययन गरेको थियो। सो टोलीले उडान सुरक्षामा उल्लेख्य प्रगति भएको निष्कर्ष निकाल्दै अर्को टोलीलाई साइटमै खटाएर अध्ययन गराउने निर्णय गरेको थियो। सोही अनुसार टोली पठाउने तयारी गरेको थियो। प्राधिकरणका अनुसार फेब्रुअरी वा मार्चमा यो टोली नेपाल आउने तयारी थियो। प्राधिकरण र ईयूको संयुक्त विज्ञप्तिमा उड्डयन सुरक्षाका लागि ईयूले नेपाललाई निरन्तर सहयोग जारी राख्ने उल्लेख गरेको छ। भक्तपुरको लोकन्थलीका सौरभ भट्टराई आफ्नो 18 महिने छोरालाई भ्यागुते रोग, हेपाटाइटिस बी लगायतका रोगबाट बचाउने खोप लगाउन गत माघ 1 गते ललितपुर स्थित मेडिसिटी अस्पताल पुगे। बच्चालाई खोप लगाएर साँझ घर फर्किएपछि उनले खोप कार्ड हेरे। खोप कार्ड हेरेपछि सौरभ अचम्मित भए। खोप कार्डमा टाँसिएको खोपको विवरणमा नोभेम्बर 2022 नै खोपको म्याद सकिएको लेखिएको छ। 6500 रुपैयाँको उक्त खोप खरिद गरेको बिलमा भने म्याद समाप्त हुने मिति सन् 2024 लेखिएको छ। खोप राखिएको भाँडोबाट उब्काएर खोप कार्डमा टाँसिएको स्टिकरमा भने खोपको म्याद समाप्त हुने मिति नोभेम्बर 2022 लेखिएको छ। खोप कार्डमा टाँस्ने स्टिकर खोप राखिएको भाँडोबाट उब्काएर टाँस्छन् सौरभले भनेका छन्। बिलमा 2024 फार्मेसीले लेखेको हो। म्याद गुज्रिएको खोप किन लगाएको भन्दै अस्पताल पुगेका सौरभलाई अस्पताल प्रशासनले मानवीय त्रुटि भन्दै आलटाल गर्न खोज्यो। हामी अस्पताल पनि गएका थियौँ, सौरभले भनेका छन्। यो सामान्य मानवीय त्रुटि हो, यसमा केही समस्या हुँदैन भनी उनको भनाइ छ। आफ्नो 18 महिने छोरालाई म्याद गुज्रिएको खोप लगाइएको बारे सौरभले नेपाल मेडिकल काउन्सिललाई पनि जानकारी गराएको बताए भनेर यो समाचार अनलाइन खबरले लेखेको छ। 18 महिनाको बच्चालाई मेडिसिटी अस्पतालले लगायो म्याद गुज्रिएको खोप भनेर। दर्शक महानुभाव, स्वास्थ्य जस्तो संवेदनशील विषयमा अस्पतालले यसरी म्याद गुज्रिएको खोप लगाउने विषयलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाको 12औं नगरसभा अधिवेशन राष्ट्रिय सभागृहमा जारी छ। चालु अधिवेशनको दोस्रो बैठकमा एउटा रोचक दृश्य देखियो। विधेयकमा छलफल गर्न नाम टिपाएर नगरसभा सदस्यहरूले बोलिरहने बेला एक जनप्रतिनिधिले बिएको कार्ड बाँड्न थाले। बैठक चलिरहेका बेला तलबाट माथिसम्म सबैलाई बिएको कार्ड बाँड्दै हिँड्दा महानगरका मेयर बालेन्द्र शाहसहित अन्य जनप्रतिनिधिले खासै वास्ता गरेका थिएनन्। जब 32 नम्बर वडा सदस्य हिरादेवी पोखरेलको पालो आयो उनले रोक्न भनिन्। यहाँ महत्त्वपूर्ण विषयमा छलफल भइरहेको छ, बिएको कार्ड बाँडिरहेको देख्छु। उनले भनिन्, अहिले बिएको कार्ड नबाँडौँ, ब्रेकमा बाँडौँ। पोखरेलले भनेपछि बिएको कार्ड बाँड्न रोकियो। बागमती प्रदेश सरकारको गाउँ नगरसभा सञ्चालन सम्बन्धी ऐनको धारा 12 को उपधारा 1 को खण्ड झमा लेखिएको छ। बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचारपत्र वा अन्य कागजपत्रहरू पढ्न नहुने उल्लेख गरिएको छ। पोखरेलले नगरसभा उपत्यका विकास प्राधिकरणले महानगरलाई सहयोग नगरेको भन्दै खारेजीको माग समेत गर्नुभयो। मेयर बालेनलाई चौतर्फी घेराबन्दी सुरु भए पनि वडाका जनप्रतिनिधि साथमा रहेको उहाँले बताउनुभयो। उहाँले वडा सदस्यहरूलाई महानगरले दिने मासिक 11,000 रुपैयाँलाई तलब भनेर बैंक खातामा हालेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले जनप्रतिनिधि सुविधा शीर्षकमा हाल्नुपर्ने बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपाल प्रहरीसँग घुमुवा प्रहरीको विवरण मागे पनि हालसम्म प्रहरी प्रधान कार्यालय नक्सालले बुझाएको छैन। मन्त्रालयले 18 पुसको मन्त्रीस्तरीय निर्णय भन्दै घुमुवा प्रहरीको विवरण उपलब्ध गराउन भनेको थियो। पत्रमा घुमुवा प्रहरीको संख्या, खटाइएका प्रहरीहरू, मापदण्ड बमोजिम परिचालित हुन् होइनन्, कति अवधिदेखि खटाइएका हुन् लगायतका विवरण पनि सोधिएको थियो। तर गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणेन्द्रमणि पोखरेलका अनुसार अहिलेसम्म प्रहरी प्रधान कार्यालयबाट घुमुवा प्रहरीको विवरण नआएको
जनाइएको छ। प्रहरी उच्च स्रोतले भने प्रहरी कहाँ घुमुवा प्रहरी नै नहुने बताउँदै बरु सूचना सङ्कलनका लागि सादा पोसाकका प्रहरी विभिन्न युनिटबाट राखिने गरेको बताएको छ। त्यस्तो अभिलेख पनि आफूहरूसँग नभएको जवाब दिएको प्रहरी स्रोतले जनाएको छ। अपराध अनुसन्धान र नियन्त्रणका लागि गोप्य सूचना सङ्कलन गर्ने उद्देश्यले प्रहरीका विभिन्न युनिटमा सादा पोसाकका प्रहरी घुमुवा परिचालन गर्ने गरिन्छ। तर लामो समयदेखि एउटै प्रहरीलाई सादा पोसाकमा राखेर सूचना सङ्कलनभन्दा बढी हप्ता असुलीमा सक्रिय गराउने गरेको भन्दै आलोचना हुने गरेको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको सचिवालयले त्यसैलाई नियमन गर्न खोजिएको बताएको छ। गृहको पत्रपछि प्रहरी महानिरीक्षक आइजिपी धीरज प्रताप सिंहले प्रहरी प्रवक्ता समेत रहेका प्रहरी नायब महानिरीक्षक डिआइजी टेकप्रसाद राईको नेतृत्वमा सादा पोसाकका प्रहरी परिचालन सम्बन्धी मापदण्ड बनाउन अध्ययन कार्यदल बनाएको छ। कार्यदलले हालै बुझाएको प्रतिवेदनमा पनि सादा पोसाकमा खटाइएका प्रहरीबाट गैर व्यावसायिक गतिविधि बढेको औल्याइएको छ। त्यही अनुसार सादा पोसाकमा प्रहरी परिचालन गर्दा बढीमा 4 वर्षसम्म मात्र राख्न सुझाइएको छ। सादा पोसाकका प्रहरी खटाउँदा पनि उनीहरूको पृष्ठभूमि हेर्नुपर्ने व्यवस्था गर्नुपर्ने भनेका छौँ। राईले भन्नुभयो, सादा पोसाकमा खटाएको बारे एक तह माथिको कार्यालयलाई पनि जानकारी दिनुपर्ने भनेका छौँ। राईका अनुसार हालसम्म प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालयले आवश्यकता अनुसार आफै सादा पोसाकमा प्रहरी परिचालन गर्दै आएको छ। तर अब त्यस्तो नहोस् भनेर इलाकाले राख्छ भने जिल्लालाई थाहा होस्, जिल्लाले राख्छ भने प्रदेशलाई थाहा होस् भन्ने मापदण्ड बनाउनु पर्छ भनेका छौँ। राईले भन्नुभएको छ। अपराध अनुसन्धान र सूचना सङ्कलनका लागि आवश्यक प्रहरी भई केन्द्रीय अनुसन्धान ब्युरो CIB, उपत्यका अपराध अनुसन्धान कार्यालय, प्रदेशको क्षेत्रीय अनुसन्धान समूह रिट, लागु औषध नियन्त्रण ब्युरो जस्ता विशिष्टीकृत निकायमा खटाउनु पर्ने सुझावमा भनिएको छ। 9 वर्षे बालकको हत्या गरेर शव नदीमा फालेको आरोपमा रौतहट प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। रौतहटको माधव नारायण नगरपालिका 8 पिपरा रजवाडाका 9 वर्षीय बालक आस नारायण प्रसाद कुशवाहाको हत्या गरेको आरोपमा प्रहरीले उनका काका जयराम महतो कोइरी र सोही स्थानका सञ्जय रामलाई पक्राउ गरेको जनाइएको छ। जग्गा सम्बन्धी पुरानो रेसदेवी र सधैँको झगडाका कारण काका जयरामले भतिजा आस नारायणको हत्या गरेको प्रहरीले दाबी गरेको छ। गत वर्ष मक्सिर 25 गते घरबाट हराएका आस नारायणको शव पुस 1 गते माधव नारायण नगरपालिका 8 स्थित बागमती नदीमा फेला परेको थियो। 25 गते घर बाहिर खेलिरहेका आस नारायणलाई काका जयराम महतो र उनका सहयोगी सञ्जय रामले मुख थुनेर नजिकै रहेको छाप्रोमा लगेर कपडाले हातखुट्टा बाँधेर हत्या गरेको प्रहरीको आरोप रहेको छ। उनीहरूले बालकको हत्यामा प्रयोग गरेका कपडा, बोरा लगायतका सामग्री समेत प्रहरीले फेला पारेको छ। पक्राउ परेका 2 जनालाई कर्तव्यजान मुद्दामा जिल्ला अदालत गौरबाट म्याद थप गरी कानुनी कारबाही अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी उपरीक्षक वीरबहादुर बुढा मगरले बताउनु भएको छ। ट्राफिक प्रहरीले मापदण्डभन्दा बढी धुवाँ फाल्ने 27 वटा गाडीलाई कारबाही गरेको छ। काठमाडौँको बबरमहलमा गरिएको प्रदूषण जाँचका क्रममा मापदण्डभन्दा बढी धुवाँ फाल्ने गाडीलाई ट्राफिक प्रहरीले कारबाही गरेको हो। भाडाका मिनी बस 14, पिकअप भ्यान 8, भाडाका माइक्रोबस 3 र कार 2 गरी 27 वटा गाडी कारबाहीमा परेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। वातावरण विभाग बबरमहल र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट संयुक्त रूपमा खटिएको टोलीले बबरमहलमा 53 वटा गाडी जाँच गर्दा मापदण्डभन्दा बढी धुवाँ फाल्ने 27 वटा गाडी कारबाहीमा परेका हुन्। गाडी मर्मतपछि तोकिएको जरिवाना तिरी ट्राफिक प्रहरीले नियन्त्रणमा लिएका कागजपत्र फिर्ता दिनेछ। मापदण्डभन्दा बढी धुवाँ फाल्ने गाडी चलाउँदा वायु प्रदूषण बढ्न गई मानव स्वास्थ्यमा गम्भीर समस्या हुनुका साथै दुर्घटनाको जोखिम समेत हुने भएकाले गाडीको अवस्था जाँच गरी दुरुस्त अवस्थामा राख्न चालकलाई प्रवक्ता भट्टले अनुरोध गर्नु भएको छ। कर्णाली प्रदेशका हिमाली जिल्लामा औषधि अभाव भएको छ। पालिका अन्तर्गत रहेका विभिन्न स्वास्थ्य संस्था र अस्पतालमा औषधि नहुँदा बिरामी मर्कामा परेका हुन्। सरकारी स्वास्थ्य संस्थामा 72 प्रकारका औषधि निशुल्क पाइने भनिए पनि धेरैजसो औषधिको अभाव छ। स्वास्थ्य संस्थामा पालिकाबाट खरिद गरी वितरण गर्ने औषधि अहिलेसम्म खरिद भएको छैन। मुगुको खत्याड गाउँपालिका अन्तर्गत गुम्था हेल्थ पोस्टका इन्चार्ज मानबहादुर रोकाई गाउँपालिकाले समयमा औषधि खरिद नगर्ने र गाउँपालिकाको स्टोरमा भएको औषधि स्वास्थ्य संस्थामा समयमै नआउने समस्या रहेको बताउनुभयो। कर्णालीका विभिन्न स्वास्थ्य संस्थामा प्यारासिटामोल, एन्टिबायोटिक्स, जीवनजल लगायत सरकारले निशुल्क दिने औषधिको अभाव रहेको बताइएको छ। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा निर्देशनालयले भने औषधिको अभाव नरहेको दाबी गरेको छ।
चितवनमा 2वटा गैंडा मारिएको अवस्थामा भेटिएको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। एउटा झण्डै 4 वर्षको बच्चा गैंडा र अर्को झण्डै 14 वर्षको माउ गैंडा मारिएको अवस्थामा भेटिएको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका वडा नम्बर 2 शेहरी नजिकै नारायणी नदीको भङ्गालोमा 2वटा गैंडा मरेको अवस्थामा भेटिएको उहाँले बताउनुभयो। बच्चा गैंडा विद्युतीय धरापमा परेको पाइएको र माउ गैंडाको खाक काटेर लगेको अवस्थामा भेटिएकाले दुवै गैंडा चोरी शिकारीले मारेको हुन सक्ने निकुञ्जले जनाएको छ। घटनाका बारेमा अनुसन्धान सुरु गरिएको निकुञ्जले बताएको छ। यो सहित गएको साउनपछि चितवन राष्ट्रिय निकुञ्ज र निकुञ्जको मध्यवर्ती क्षेत्रमा 10वटा गैंडा मरेको निकुञ्जको तथ्याङ्क छ। नेपाल र चीन बीचको व्यापार अझै लयमा फर्कन सकेको छैन। नेपालमा 2072 वैशाखमा गएको विनाशकारी गोर्खा भूकम्प र चीनबाट 3 वर्ष अघि फैलिएको कोभिड-19 महामारीको असर दुई देशको व्यापारमा नराम्रोसँग देखिएको छ। दुई देशबीच व्यापारका लागि सञ्चालनमा रहेका दुई भन्सार नाका सिन्धुपाल्चोकको तातोपानी र रसुवाको रसुवागढी स्वाभाविक अवस्थामा फर्कन सकेका छैनन् भने अन्य जिल्लामा खोल्न प्रस्ताव गरिएका नाकाको कार्य प्रगति नगण्य छ। सामान्य अवस्थामा दुई देशबीच वार्षिक 2.5 खर्ब रुपैयाँभन्दा बढीको वैदेशिक व्यापार रहेको भन्सार विभागको तथ्याङ्कबाट देखिएको छ। तर चीनसँगको व्यापारमा जोडिएका नेपालका दुई भन्सार कार्यालय तातोपानी र रसुवागढीको अवस्था पछिल्ला वर्षहरूमा निकै कमजोर छ। 2072 सालको भूकम्पपछि थालिएको सिन्धुपाल्चोकको तातोपानी नाका अझै लयमा फर्कन सकेको छैन। भूकम्प अघि वार्षिक 1.5 खर्ब रुपैयाँ बराबरको कारोबार तातोपानी भन्सारबाट हुन्थ्यो, जसबाट सरकारले वार्षिक करिब 6 अर्ब रुपैयाँ राजस्व उठाउने गरेको भन्सार विभागको तथ्याङ्कमा छ। चालु आर्थिक वर्षको 5 महिना अर्थात् गएको मक्सिर मसान्तसम्ममा तातोपानी भन्सारबाट 4 अर्ब 42 करोड 24 लाख 23 हजार रुपैयाँ बराबरको वस्तु आयात भएको देखिएको छ। नेपालबाट चीनमा हुने वस्तु निर्यात भने शून्य जस्तै रहेको जनाइएको छ। पछिल्लो समय नेपालको अर्थतन्त्र सुदृढ नरहेको अर्थविदहरूले बताउँदै आएका छन्। केही समय अघिसम्म नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले पनि अर्थतन्त्र नकारात्मक रहेको बताउँदै आउनु भएको थियो। यद्यपि अहिले पनि अर्थतन्त्रमा सुधार हुँदै गइरहेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि नेपालको अर्थतन्त्रलाई सुधार गर्न सकिने अवस्थामा रहेको बताउनु भएको छ। आर्थिक वृद्धि अघिल्लो वर्षको जस्तो हुने नदेखिने गभर्नर अधिकारीको भनाइरहेको छ। गुगलको मातृ कम्पनी अल्फाबेटले ठूलो मात्रामा कर्मचारी हटाउने भएको छ। कम्पनीले 12,000 कर्मचारीलाई निकाल्ने घोषणा गरेको हो। अल्फाबेटका सिइओ सुन्दर पिचाईले खस्कँदै गएको आर्थिक अवस्थाका कारण 12,000 पद घटाउने भन्दै कर्मचारीहरूलाई पत्र पठाएको समाचार एजेन्सी एएफपीले जनाएको छ। कम्पनीको यो निर्णयबाट अमेरिका लगायत अन्य देश प्रभावित हुन सक्ने एएफपीमा उल्लेख छ। अरू देशहरूमा भने यो प्रक्रिया पूरा हुन केही समय लाग्ने भएको छ। केही दिन अघि मात्र माइक्रोसफ्टले पनि 10,000 जनालाई जागिरबाट हटाएको घोषणा गरेको थियो। मेटा, ट्विटर लगायतका कम्पनीले ठूलो संख्यामा आफ्ना कर्मचारी कटौती गरिरहेका छन्, जसका कारण थुप्रैले रोजगारी गुमाउनु परेको छ। प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको उपाधिका लागि घरेलु टोली प्रदेश 1 र सुदूरपश्चिम प्रदेश बीच प्रतिस्पर्धा हुने भएको छ। शुक्रबार भएको दोस्रो सेमिफाइनलमा एपीएफलाई 8 विकेटले हराउँदै प्रदेश 1 फाइनलमा पुगेको हो। त्यस्तै शुक्रबार नै भएको पहिलो सेमिफाइनलमा मध्य प्रदेशलाई 114 रनले पराजित गर्दै सुदूरपश्चिम प्रदेश फाइनलमा पुगेको हो। सुनसरीको इटहरीमा रहेको जनता माविको मैदानमा भएको दोस्रो खेलमा एपीएफले दिएको 46 रनको लक्ष्य प्रदेश 1ले 9 ओभरमा 2 विकेट गुमाएर भेट्टाएको थियो। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको एपीएफ 13.4 ओभरमा 45 रनमै अल आउट भयो। त्यस्तै पहिलो खेलमा टस जितेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित ओभरमा 2 विकेट गुमाएर 180 रन बनायो। जवाफमा मधेसले 8 विकेट गुमाएर 66 रन मात्र बनाउन सक्यो। फाइनल खेल आज हुँदैछ। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेता टोलीले 3 लाख रुपैयाँ प्राप्त गर्ने जनाइएको छ। शहीद स्मारक ए डिभिजन लिगको खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले खेल तालिका सार्वजनिक गरेको हो। लिग फागुन 19 गतेदेखि सुरु हुनेछ। यसपालि लिग डबल राउन्ड रोबिनमा हुनेछ। लिगका खेलहरू त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशाला, चासल मैदान र इन्फा कम्प्लेक्स 7 दुबाटोमा हुनेछन्। लिगको पहिलो खेलमा नवप्रवेशी क्लब एफसी खुमलटार र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। रङ्गशालामा हुने उद्घाटन खेल फागुन 19 गते बेलुका 5:30 बजे सुरु हुनेछ। नवप्रवेशी चर्च बोइजले पहिलो खेल नेपाल पुलिस क्लबसँग फागुन
20 गते खेल्नेछ। साबिक विजेता मछिन्द्रा फुटबल क्लबले पहिलो खेलमा जावलाखेल युथ क्लबसँग फागुनको 21 गते खेल्नेछ। यसपटकको लिगमा 182 वटा खेल हुनेछन्। लिग विजेताले 75 लाख, दोस्रो टोलीले 50 लाख र तेस्रो हुने टोलीले 25 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। यस्तै मोस्ट भ्यालुएबल खेलाडीले 3 लाख, सर्वाधिक गोलकर्ता र सर्वोत्कृष्ट गोलकिपरले 2 लाख र इमर्जिङ प्लेयरले 1,50,000 रुपैयाँ पुरस्कार पाउनेछन्। फेयर प्ले अवार्ड विजेताले 3 लाख रुपैयाँ पाउनेछ। प्रत्येक खेलको विजेता क्लबले म्याच मनी बापत 50,000 रुपैयाँ प्राप्त गर्नेछ। बराबरी भएका दुई क्लब बीच रकम बराबर बाँडिनेछ। हरेक खेलको म्यान अफ द म्याचले 10,000 रुपैयाँ पुरस्कार पाउने जनाइएको छ। र समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले धूम्रपानको सेवनबाट मानवको स्वास्थ्यलाई पर्ने 13 गम्भीर असरको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। धूम्रपानको सेवनबाट मानव स्वास्थ्यलाई पर्ने 13 गम्भीर असर। 1. फोक्सोमा क्षति। धूम्रपान गर्दा शरीरभित्र छिर्ने निकोटिन र अन्य केमिकलले मानव शरीरभित्रको फोक्सोलाई क्षति पुर्याउने गर्दछ। चुरोट फोक्सोको क्यान्सरको जोखिम बढाउने प्रमुख कारण हो। चुरोट सेवन गर्ने पुरुषमा 25 गुणा र महिलामा 25.7 गुणा बढीले फोक्सोको क्यान्सर हुने जोखिम रहन्छ। सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्स CDC का अनुसार क्यान्सर रोग लागेर मृत्यु हुने 10 जना मध्ये 9 जना चुरोट सेवनकर्ता छन्। त्यस्तै धूम्रपान गर्ने व्यक्तिमा क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिसअर्डर COPD बाट हुने र मृत्यु हुने जोखिम बढाउँछ। अमेरिकन लङ एसोसिएसनका अनुसार COPD बाट हुने कुल मृत्युको 80% कारण धूम्रपान हो। चुरोटले शरीरलाई एम्फिसेमा र क्रोनिक ब्रोन्काइटिसको विकास गर्न मद्दत गर्दछ। यस्तै दम बढाउन पनि मद्दत गर्दछ। 2. मुटु रोग देखा पर्छ। चुरोट सेवन गर्दा मुटु, रक्तनली र रक्त कोशिकाहरूमा क्षति पुग्छ। चुरोटमा हुने केमिकल र टारले धमनीमा कडापन हुने अवस्था एथेरोस्क्लेरोसिसको जोखिम बढाउँछ, जसले रक्तनलीहरूमा अवरोधक प्लाक थुप्रिन सक्छ। यसले रक्त प्रवाहमा खतरनाक अवरोध सृजना हुन सक्दछ। धूम्रपानले धमनी सम्बन्धी एक किसिमको रोग पेरिफेरल आर्टरी डिजिजको जोखिम पनि बढाउँछ। हात खुट्टाको धमनीहरू साँगुरो हुँदै जाँदा यसले रगत प्रवाहमा समेत अवरोध सृजना गर्दछ र यो समस्या देखिन थाल्दछ। धूम्रपान गर्ने मानिसहरूमा रगत जम्ने, एन्जाइना वा छाती दुखाइ, मस्तिष्कघात र हृदयघात लगायतका समस्याहरू देखा पर्दछ। 3. प्रजनन स्वास्थ्यमा समस्या। धूम्रपानले महिलाहरूको प्रजनन प्रणालीलाई हानि पुर्याउन सक्छ। गर्भवती हुन अझ गाह्रो हुन सक्छ। सुर्तीजन्य पदार्थमा रहेका रसायनहरूले हार्मोनको स्तरलाई असर गर्ने भएकाले यस्तो हुने हो। यस्तै चुरोट नियमित सेवन गर्ने पुरुषहरूमा यौन दुर्बलताको समस्या देखिने सम्भावना बढी हुन्छ। यस्तै शुक्रकीटको गुणस्तरमा पनि असर पार्दछ र प्रजनन क्षमता पनि घटाउँदछ। गर्भावस्थामा जटिलताको जोखिम। CDC का अनुसार धूम्रपानको प्रयोगले गर्भावस्था र गर्भभित्र विकसित हुँदै गरेको भ्रूणलाई पनि धेरै तरिकाले असर गर्न सक्छ। जस्तो कि अक्टोपिक गर्भावस्थाको जोखिम बढ्छ, कम तौलको बच्चा जन्मन सक्छ, पूर्व प्रसव जोखिम बढ्न सक्छ, भ्रूणको फोक्सो मस्तिष्क र केन्द्रीय स्नायु प्रणालीलाई नोक्सान पुर्याउँछ, जन्मजात असामान्य समस्या निम्त्याउन सक्छ। टाइप 2 डायबिटिजको खतरा। CDC का अनुसार जो व्यक्ति नियमित रूपमा धूम्रपान गर्छ उसलाई धूम्रपान नगर्नेहरूलाई भन्दा टाइप 2 डायबिटिज हुने खतरा 30 देखि 40% बढी हुन्छ। यस्तै डायबिटिज भइसकेकाहरूलाई उनीहरूको जीवन अवस्था व्यवस्थापन गर्न समेत कठिन हुन्छ। कमजोर प्रतिरक्षा प्रणाली। चुरोट सेवन गर्ने मानिसहरूको रोग प्रतिरक्षा प्रणाली कमजोर बन्दछ। यसले रोग लाग्ने सम्भावना बढी हुन्छ। यस्तै शरीरमा सूजनको जोखिम पनि बढाउँछ। आँखा देख्ने क्षमतामा समस्या। चुरोट सेवन गर्ने व्यक्तिमा आँखा देख्ने क्षमतामा समेत समस्या आउँछ। मोतियाबिन्दु लगायतका समस्या पनि बढी हुन्छ। यस्तै आँखा सुक्खा हुने, मोतियाबिन्दु हुने, मधुमेह, रेटिनोथेरापी हुने क्रम पनि बढी हुन्छ। मुख स्वास्थ्यमा समस्या। चुरोट सेवन गर्ने व्यक्तिमा मुख तथा दन्त स्वास्थ्य सम्बन्धी समस्या, विशेष गरी गिजा रोग सम्बन्धी समस्या दोब्बरले थपिन्छ। जस्तो कि गिजा सुनिने, कमजोर हुने, ब्रस गर्दा रगत बग्ने, दाँत हल्लिने, झर्ने लगायतका समस्या हुन्छ। यस्तै धूम्रपानले चीजको स्वाद तथा गन्धको क्षमतामा सीमित गर्न सक्दछ। यसले दाँतमा पहेँलो वा खैरो दाग पनि लगाउन सक्छ। छाला, कपाल र नङहरूमा असर। चुरोट सेवन गर्ने मानिसलाई एन्टिगुमेन्टरी प्रणालीमा असर गर्दछ। त्यो भनेको व्यक्तिको छाला, कपाल र नङहरू हुन्छन्। धूम्रपानले मानिसको छाला र कपाललाई असर गर्न सक्छ।
धूम्रपान गर्ने व्यक्तिले समय अघि नै बुढो हुने, छालामा चाउरी परेको अनुभव गर्न सक्छ। अमेरिकन ओस्टियोपैथिक कलेज अफ डर्माटोलोजीका अनुसार धूम्रपानका केही दीर्घकालीन प्रभावहरू समावेश छन्। 10 अन्य क्यान्सरको जोखिम। धूम्रपानले फोक्सोको क्यान्सर मात्र होइन, अरू थुप्रै क्यान्सरहरू गराउन पनि मद्दत गर्दछ। अमेरिकन क्यान्सर सोसाइटीका अनुसार धूम्रपानले प्यान्क्रियाटिक क्यान्सरको जोखिम 20 देखि 30% बढाउँछ। धूम्रपान गर्ने मानिसहरूमा पिसाबको क्यान्सर हुने सम्भावना 3 गुणाले बढी हुन्छ। धूम्रपान गर्ने व्यक्तिमा पेटको क्यान्सर हुने जोखिम दोब्बर बढी हुन्छ। अनुसन्धानले सुर्तीजन्य पदार्थलाई पेटको माथिल्लो भागमा अन्ननली नजिकैको क्यान्सरसँग जोडेको छ। यसलाई इसोफेगल क्यान्सर भनिन्छ। यस्तै मुखको क्यान्सर, घाँटीको क्यान्सर, मृगौला सम्बन्धी क्यान्सर, पाठेघरको क्यान्सर, कलेजो क्यान्सर, कोलन क्यान्सर, एक्युट माइलोइड ल्युकेमिया हुने सम्भावना पनि निकै बढी हुन्छ। अर्को हो पाचन प्रणालीमा समस्या। धूम्रपानले पाचन प्रणालीमा पनि समस्या निम्त्याउँछ। आन्द्रा सम्बन्धी विकारहरू विकास हुने एक प्रमुख कारण धूम्रपान हो। धूम्रपान गर्नेहरूलाई ग्यास्ट्राइटिस, पेटको अल्सर, सुजन हुने सम्भावना बढी हुन्छ, जसले उनीहरूको पेट वा आन्द्रामा अल्सर निम्त्याउन सक्छ। धूम्रपानले पेट खाली गर्न ढिलो हुने र पेरिस्टालिसिस सुस्त हुन सक्छ। अर्को हो स्नायु प्रणालीमा असर। केन्द्रीय स्नायु प्रणाली मस्तिष्क र मेरुदण्ड हो, जसले सबै शारीरिक र मानसिक गतिविधिहरू नियन्त्रण गर्दछ। धूम्रपान गर्नेको केन्द्रीय स्नायु प्रणालीमा क्षति पुग्छ, किनभने निकोटिनले रक्तचाप र मुटुको धड्कन बढाउँछ, जसले गर्दा समयसँगै यी अङ्गहरू कमजोर हुन्छ। सन् 2021 को एक अध्ययन अनुसार धूम्रपान, सुर्तीजन्य पदार्थ र निकोटिनले स्नायु सम्बन्धी स्वास्थ्यमा गम्भीर असर गर्दछ। त्यस्तै अल्जाइमर, मल्टिपल स्क्लेरोसिसको लागि धूम्रपान एक जोखिम कारक हो भनेर रिपोर्ट प्रकाशित भएको छ। सेकेन्ड ह्यान्ड स्मोकिङको असर। धूम्रपानको असर धूम्रपान गर्ने व्यक्तिलाई मात्र हुँदैन, यसको असर सँगै बसेका अन्य व्यक्तिलाई पनि हुन सक्छ, जसलाई सेकेन्ड ह्यान्ड स्मोकिङ भनिन्छ। यस्तै धुवाँले फोक्सोको क्यान्सर निम्त्याउँछ। अमेरिकी क्यान्सर सोसाइटीका अनुसार सेकेन्ड ह्यान्ड स्मोकिङ गर्ने व्यक्तिहरूमा घाँटी, स्तन क्यान्सर हुने सम्भावना पनि बढ्छ। बाहिरी अङ्ग होइन, गर्भमा रहेको भ्रूणमा पनि यसको प्रत्यक्ष असर हुन सक्ने जनाइएको छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई धूम्रपानको सेवनबाट मानवको स्वास्थ्यलाई पार्ने गम्भीर 13 असरको विषयमा जानकारी गरायौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमा आज पुर्याउनुपर्छ यो भिडियो, किनकि धेरैले अहिले पनि धूम्रपान गरिरहनु भएको होला, कतिपयले थाहा पाउनु भएको छैन होला। यदि हाम्रो हेल्थ टिप्स हेरेर उहाँहरूले धूम्रपान छोड्नु भयो भने त्यो पनि राम्रो विषय हुनसक्छ एउटा स्वास्थ्यका लागि। त्यसकारण तपाईँले आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो भिडियोलाई सेयर गर्नुहोला। सबै नेपालीहरूमा सेयर गर्नका लागि आफ्नो फेसबुकमा तपाईँले यो भिडियो सेयर गर्नुहोस् अनि आफन्तजन, साथीभाइ र इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।